हेलो एवरीवन टू नमस्ते एंड वेलकम छ हेलो एवरीवन टू नमस्ते एंड वेलकम मेरे यूएस यूट्यूब चैनल में रहकर तब भिडियो हेरी रहूँगा संपूर्ण मित्र आज को इस भिडियो में तैयार मैं डी सेवा वेबसाइट को बारे में जानकारी कराने डी सेवा वेबसाइट को बारे में जैसे तब डी सेवा एप बार जी सुविधा पाँग तो भाई एक्स्ट्रा सुविधा चाहिए डी सेवा वेबसाइट पर पा सकूँ तो भाई एकदम निके राम फीचर है डी सेवा वेबसाइट चाहिए। अब तब यदि तभी एप डाउनलोड करना झ्या लगता अथवा यह तभी डी सेवाला कंप्यूटर में लैपटप में चलाना चाहूँ डी सेवा वेबसाइट यूज कर एकदम बेटर है तब एकदम अपडेट भी इंस्टेंट आगे होता अपडेट के जरूरी होते हैं जैसे एप में कुछ काम करेन तब वेबसाइट खुले वेबसाइट में भी काम कर सकते वेबसाइट यानी एप सेम हो एउटै नै हो तपाईलाई जस्तो सजिलो लाग्छ त्यस्तो सजिलो लाग्छ तर आज को भिडियो में एप में भन्दा वेबसाइट में तपाईलाई एउटा राम्रो फीचर्स रहेको छ त्यो फीचर्स को सहित मैं वेबसाइट को बारे में रिव्यू गर्दै छु। यसको लागि सबैभन्दा पहिले dseva.com भन्ने हाल्नु पर्ने हुन्छ यहाँ देख्न सक्नुहुन्छ माथि लेखेको छ त्यसैगरी तपाईले dseva.com भन्ने हाल्न सक्नुहुन्छ अथवा मैले यो भिडियो को तल डिस्क्रिप्शन में वेबसाइट को लिंक भी दिएको छु त्यसमा क्लिक गरेर डाइरेक्ट यो वेबसाइट में जान सक्नुहुन्छ। त्यसपछि dseva को बारे में जानकारी संपूर्ण जानकारी यहाँ तपाईले देख्न सक्नुहुन्छ भने चाहिँ तपाईले यहाँ गएर आफ्नो अरु डिटेल्स ब्लग सर्भिसेसहरु त्यसको बारेमा पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म धेरै कुरा जानकारी गराएन त धेरै कुराको बारेमा बोल्न लागेन तपाईहरुले हेर्नु होला। त्यसको लागि मैले चाहिँ dseva एप कसरी ओपन गर्ने भन्ने बारेमा चाहिँ मतलब यो वेबसाइटमा ओपन गरेपछि के गर्न सकिन्छ योबाट भनेर चाहिँ त्यो चाहिँ म देखाउन चाहन्छु। तपाईले dseva एपमा आईडी बनाउनु भएको छ भने तपाईले त्यही आईडी पासवर्ड चाहिँ यहीँ हान्नु पर्यो यहाँ हान्नु पर्ने हुन्छ। तपाईलाई एप को लागि वेबसाइट को लागि अलग अलग आईडी चाहिँदैन त्यही मोबाइल नंबर र त्यही पासवर्ड ले चाहिँ यहाँ वेब में खोल्छ तब सेम नै हो त्यसमा जुन छ एप में त्यसमा को भएको अमाउन्ट सब कुछ हिस्ट्री सब इसमें देखिन्छ इसमें गरेको एप में देखिन्छ एप में गरेको इसमें भी देखिन्छ। त्यसकारण तपाईले यहाँ मोबाइल नंबर हाल्नुस् मोबाइल नंबर हाल्नुस् र तपाईले पासवर्ड आफ्नो पासवर्ड हाल्नुस् पासवर्ड हानेर लगइन गर्नुस्। लगइन गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ नोटिस के यहाँ तपाईले नोटिस पनि पढ्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ नोटिस में पनि तपाईलाई यहाँ देखाएको छ dseva को यो मनी एड करने को नोटिस हुन्छ र वेबसाइट यूज गर्नु भन्दा अगाडि चाहिँ नोटिस में कुनै कुरा दिएको छ भने चाहिँ त्यो नोटिस चाहिँ पढ्नु नोटिस भनेको एकदम महत्त्वपूर्ण कुरा भएको कारणले दिएको हुन्छ त्यसकारण नोटिसलाई चाहिँ पढ्ने गर्नुस् नपढिकन स्किप चाहिँ कहिले पनि नगर्नुस् मेरो सजेसन दिन चाहन्छु। र यसको बारेमा सबै भन्दा तपाई सेम नै छ अब यसको बारेमा बुझ्नको लागि जस्तै मोबाइल प्रिपेड बिल पेमेंट डीटीएस टपअप आईएमई सब यहीं नहीं रहेको छ तपाईले यहाँ आईएमई क्लिक गरेर तपाईले आईएमई गर्न सक्नुहुन्छ। यो वेबसाइट पर तपाईले नेपालमा रिचार्ज गर्दाखेरि वालेट में पैसा लिनु पर्दैन वालेट में पैसा लिनु जरूरी छैन फेरि कसरी भन्नु होला यसमा चाहिँ तपाईले डाइरेक्टली आफ्नो बैंकबाट चाहिँ पैसा कटाउन सक्नुहुन्छ म कसरी भन्न सबैको देखाउन जान्छु। तपाईले वालेट में पैसा नलिएर पनि डाइरेक्टली तपाईले प्रिपेड में क्लिक गर्नुस् आफ्नो आईडी हाल्नुस् पासवर्ड आईडी पासवर्ड हाल्नुस् लगइन गर्नुस् र डाइरेक्ट टपअप में क्लिक गर्नुस् है टपअप में क्लिक गरिसकेपछि यहाँ तपाईले कुनको रिचार्ज गर्न चाहनुहुन्छ एनसेल एनडीसी बोर्डलिङ के को रिचार्ज गर्न चाहनुहुन्छ यसमा क्लिक गर्नुस् जस्तै मैले एनसेल को रिचार्ज गर्न चाहे एनसेल को रिचार्ज गर्दाखेरि जस्तै मोबाइल नम्बर हान्यो मोबाइल नम्बर हानिसकेपछि तपाईले यहाँ देख मैले नेपालको मोबाइल नम्बर हान्छु र अमाउन्ट मैले जति रुपैयाँको रिचार्ज गर्न चाहन्छु त्यतिको अमाउन्ट हान्छु मैले भनम 10 रुपीस को त्यसमा रिचार्ज में क्लिक गर्दिनुस् रिचार्ज में क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो आउँछ यहाँ तपाईको वालेट छ भने वालेट में पैसा छ भने वालेट पनि युज गर्न सक्नुहुन्छ। यदि वालेट में केही पैसा छ रिचार्ज में केही पैसा छ भने चाहिँ तपाईले वालेट नभएर डाइरेक्टली आफ्नो अकाउन्टबाट पनि रिचार्ज गर्न सक्नुहुन्छ जस्तै जस्तै पे यहाँ लेखेको छ कति सब्सक्राइबर मोबाइल नम्बर पनि लेखेको छ एनसेल में रिचार्ज गर्दै हुनुहुन्छ भने लेखेको छ नेपाली एनपीए 10 रुपैयाँ हुँदैछ प्रोसेसिङ चार्ज एनपीआर 50 पैसा नेपाली 50 पैसा 10 रुपैयाँ नेपाली 50 पैसा चाहिँ चार्ज लाग्छ 5% अफ टपअप अमाउन्ट भनेको छ त्यसपछि पे बाई फ्री रिचार्ज भन्ने बटनलाई क्लिक गर्नु होला। यसमा क्लिक गर्नु भने यो बटनमा क्लिक गरे भने यहाँ चाहिँ एकछिनपछि यहाँ वेबसाइट जान्छ कन्टिन्यू गरे भने यहाँ चाहिँ ओटिपी आउँछ मोबाइलमा एसएमएस आएको हुन्छ यो चाहिँ तपाईको लगइन कोड नम्बर हो यो हान्नु भयो भने यो हान्नुस् र तपाईले यो कोडलाई चाहिँ यहाँ हालेर हान्नुस् 0542 ओके यो हानिसकेपछि तपाईले यसमा चाहिँ एउटा अर्को सुविधा छ के छ भने यदि तपाईले dseva चलाउनुहुन्छ तर पैसा चाहिँ अरु कसैको वालेटबाट अथवा कसैले तपाईको पेमेन्ट गर्दिदै छ भने पनि यहाँ उसको युपीआई आईडी हाल्न सक्नुहुन्छ युपीआई बाट पेमेन्ट गर्न एकदम सजिलो र सजिलो रहेको छ जस्तै अब यहाँ युपीआई आईडी भनेको जस्तै
पेटिएम तपाईँले पेटिएम चलाउनुहुन्छ भने तपाईँको मोबाइल नम्बर @पेटिएम भनेको नै तपाईँको युपिआई आइडी हुन्छ र फोनपे चलाउनुहुन्छ भने तपाईँको मोबाइल नम्बर @YBL हान्नुभयो भने त्यही नै तपाईँको तपाईँको युपिआई आइडी हुन्छ र आफ्नो गुगल पेमा चाहिँ आफ्नो प्रोफाइल सेक्सनमा गएर हेर्न सक्नुहुन्छ कि तपाईँको युपिआई आइडी के हो आफ्नो युपिआई आइडी के हो भनेर तपाईँले आफ्नो युपिआई आइडी हेर्न सक्नुहुन्छ अथवा तपाईँले पेमेन्ट सेन्ड गर्दाखेरि पनि तपाईँको पेमेन्ट सेन्ड गर्दाखेरि सेन्डिङ प्रम भन्ने तपाईँको युपिआई आइडी देखाएको हुन्छ त्यो युपिआई आइडी चाहिँ यहाँ हान्नुपर्ने हुन्छ है जस्तै मैले आफ्नो यहाँ युपिआई आइडी हान्छु युपिआई आइडी हानिसकेपछि सही छ कि छैन भनेर यहाँ भेरिफाई पनि गर्न सकिन्छ है ल यसरी भेरिफाइड भन्दा भेरिफाइड भइसकेपछि यहाँ पे बटनमा क्लिक गरिदिनुहोस् पे बटनमा क्लिक गरिसकेपछि तपाईँको यहाँ चाहिँ आफ्नो पेटिएममा एसएमएस पनि आउँछ अथवा तपाईँले आफ्नो पेटिएम खोल्न सक्नुहुन्छ पेटिएममा गएर अथवा यसरी यसरी लिङ्क पनि आएको हुन्छ यसमा लिङ्कमा क्लिक गर्नुहोस् यस्तो गरिसकेपछि पेटिएम खुल्छ तपाईँले सिधै यसरी खोल आफ्नो पेटिएम अनलक गर्नुहोस् र यहाँ तपाईँले रिचार्ज गर्नुहोस् यसरी आएको हुन्छ यहाँ चाहिँ तपाईँ कुन ब्याङ्कबाट पैसा काट्न चाहनुहुन्छ आफ्नो अरू अरू ब्याङ्क छ भने पनि आफ्नो ब्याङ्कबाट चाहिँ पैसा काट्न चाहनुहुन्छ भने ब्याङ्क सिलेक्ट पनि गर्न सक्नुहुन्छ मैले बाई डिफल्ट पेटिएम ब्याङ्क पेटिएम पेमेन्ट ब्याङ्कबाटै पेमेन्ट गर्न चाहन्छु भने चाहिँ यहाँ चाहिँ अब मैले आफ्नो पासकोड हाल्नुपर्ने हुन्छ अथवा पिनकोड हाल्नुपर्ने हुन्छ तपाईँले पैसा जुनबाट पैसा काट्ने ओके यहाँबाट सक्सेसफुल भइसकेको छ सक्सेसफुल यताबाट सक्सेसफुल भयो भने चाहिँ अब चाहिँ तपाईँको यताबाट पनि सक्सेसफुल भएर तपाईँको यो रिचार्ज सक्सेसफुल भन्यो र रिचार्ज पनि भइसकेको छ यहाँ देख्न सक्नुहुन्छ एनसेलमा ₹10 डियर कस्टमर यु हेभ सक्सेसफुल रिचार्ज चाहिँ ₹10 भनेर तपाईँको रिचार्ज भएको अमाउन्ट पनि यसरी आइसक्यो र मेरो मोबाइल रिचार्ज पनि भइसक्यो र यति सजिलै र सिम्पल तरिकाले यहाँ बिल पनि देख्न सक्नुहुन्छ यहाँ तपाईँले आफ्नो बिल पनि डाउनलोड गर्न सक्नुहुन्छ पेमेन्ट स्टेटस तपाईँको अनलाइन कति ₹6.56 सर्भिस चार्ज ₹0.55 रिचार्ज अमाउन्ट ₹10 एनपिआर ₹10 तपाईँको सबै यहाँ कुछ गर्नुभयो त्यो सबै यहाँ देखाएको छ यहाँ देख्न सक्नुहुन्छ यसरी एकदम क्लियरली रूपमा सबै कुराहरू देखाएको छ तर इन्भोइस कसरी डाउन तपाईँ इन्भोइस डाउनलोड गर्न चाहनुहुन्छ भने डाउनलोड इन्भोइसमा क्लिक गर्नुहोस् र यहाँ चाहिँ आफ्नो इन्भोइस पनि डाउनलोड गर्न सक्नुहुन्छ बिल पनि डाउनलोड गर्न सक्नुहुन्छ यसरी तपाईँको इन्भोइस पनि आउनेछ बिल पनि आउनेछ देख्न सक्नुहुन्छ तपाईँले कसैलाई सेयर गर्न चाहनुहुन्छ रिसर्च गरिदिएको भने चाहिँ यसरी पनि तपाईँको इन्भोइस पनि जेनेरेट भएको छ होइन त्यसपछिबाट अरू सुविधाहरू पनि यसमा छ जस्तै सम्पूर्ण एपमा जति पनि सुविधाहरू छ त्यो सबै सुविधा यसमा एपमा वेबसाइटमा छ त्यस कारणले तपाईँले वेबसाइट युज गर्न सक्नुहुन्छ वेबसाइट युज गर्न सजेसन गर्छु म तपाईँलाई सजिलो लाग्छ भने बिल पेमेन्ट डिटिएच टपअप आइएमए तपाईँको जब्स अप्सन पनि देखाएको छ सबै कुराहरू यहाँ छ र तपाईँहरूले पनि रिचार्जको लागि नेपालमा रिचार्ज बिल पेमेन्टको लागि वेबसाइट युज गर्नुहोस् वालेटमा पैसा लोड गरेर बस्नुभन्दा पनि रेमिटेन्सको लागि चाहिँ वालेटमा पैसा लोड गर्नु नै पर्छ यताबाट रेमिटेन्स गरे पनि तपाईँले एपबाट गरे पनि कुरो एउटै नै हो कुनै कारणवश तपाईँको एपमा काम गरेको छैन एपले काम गरेको छैन भने वेबसाइट सधैँभरि काम गरिरहेको हुन्छ वेबसाइटमा कहिले पनि समस्या आउँदैन त्यस कारण तपाईँले वेबसाइट युज गर्न म रेकमेन्ड गर्छु तपाईँहरूलाई वेबसाइट सेक्योर पनि हुन्छ अरूभन्दा त्यस कारण वेबसाइट नै तपाईँहरूले युज गर्न सक्नुहुन्छ आजको यस भिडियोमा तपाईँहरूलाई यही नै जानकारी गराउन चाहन्छु सबै सुविधाहरू यसमा रहेछ रेमिटेन्स आइएम गर्न चाहनुभयो भने आइएममा गएर यसरी गर्न सक्नुहुन्छ यदि आइएमए नगरेर तपाईँले अरू डिटिएच टपअप बिल पेमेन्ट इन्डिया रिचार्ज जे पनि यसबाट गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई यस भिडियोमा अथवा नबुझेको कुराहरू अथवा डिसेवा सम्बन्धी कुनै जानकारीहरू चाहिएको खण्डमा भिडियोको तल कमेन्ट्स गर्नुहोला र यस च्यानललाई अन्य भिडियोहरू यस्तै यस्तै अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब बटनमा गएर सब्सक्राइब र बेल आइकनलाई पनि थिचेर नोटिफिकेसन अन गर्न सक्नुहुनेछ